पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार सम्पूर्ण दर्शकलाई नयाँ वर्षको शुभकामना सहित हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा। भक्ति दर्शन टेलिभिजनको यस भक्ति संवाद प्रस्तुतिमा हामी विभिन्न संस्कृति, संस्कार, कला र समग्र धर्म सम्प्रदायसँग सम्बन्धित विषयवस्तुमाथि चर्चा परिचर्चा गर्छौं र सम्बन्धित क्षेत्रका विद्वत व्यक्तित्वहरूलाई उपस्थित गराएर हामी उहाँहरूका विचार यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौं। आज नयाँ वर्षको यो नयाँ श्रृङ्खला छ। आजबाट 2072 साल लाग्दैछ। पक्कै पनि 71 सालको विविध अनुभवका साथमा हामी 72 सालमा नयाँ जोश र नयाँ जाँगरका साथ अगाडि बढ्ने उत्सुकताका साथ अहिले उमङ्गमा अगाडि बढिरहेका छौँ। छिटफुट कतै दुःख र कतै सुख यो मान्छेको जीवनको एउटा पाटो नै हो। यसै गरी राज्यका पनि आफ्ना खालका अनुभव छन्, जनताको आफ्नो खालको अनुभव छ, समग्रमा विश्वको आफ्नो खालको अनुभव छ। यिनै अनुभवभित्र 71 साललाई हामीले अनुभवको रूपमा लिएर अब 72 सालमा हामीले व्यवस्थित भएर अगाडि बढ्नुपर्ने सबैका लागि एउटा चुनौतीको विषय पनि छ। आज हामी यही पृष्ठभूमिमा छलफल गर्छौं, ज्योतिष विज्ञानको पृष्ठभूमिबाट। र आज हामीसँग हुनुहुन्छ पण्डित ज्योतिषाचार्य डाक्टर उत्तम नेउपाने उपाध्याय। उहाँ अहिले पछिल्लो समय ज्योतिष विज्ञान र वास्तुविज्ञानको विषयमा ज्यादै गहिरिएर अध्ययन अनुसन्धानमा क्रियाशील एक युवा ज्योतिषाचार्य हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँलाई पनि हार्दिक स्वागत। नववर्ष 2072 को र साथै भक्ति संवाद कार्यक्रम हेरेर बस्ने हुने आम जनमानसहरूको लागि हार्दिक स्वागत छ। खुसी लाग्यो नयाँ वर्षको यो नयाँ बसाइमा गुरुसँग भेट हुने र संवाद अगाडि बढाउने मौका पाइयो। 72 सालको पहिलो अतिथि पनि हुनुहुन्छ। एकदम तपाईले मलाई ठुलो सौभाग्यको रूपमा मैले पाइराखेको छु, जसमध्ये अब 71 सालका जे जस्ता अप्ठ्यारा ग्रहहरूले दिए तापनि 72 सालको यो नयाँ उत्साह उमङ्गको साथ जुन उपस्थिति हुने मौका जुन दिनुभयो, यसमा धेरै धेरै तपाईसहित हाम्रो टेलिभिजन परिवारलाई साधुवाद अर्पण गर्न चाहन्छु। अब ज्यादै व्यस्त हुनुहुन्छ गुरु। अब भर्खरै श्रीलङ्काबाट एउटा कार्यक्रम पनि सम्पन्न गरेर फर्किनु भएको छ। एउटा नयाँ ताजा अनुभव पनि छ त्यो। अनि अब समग्रमा आजको बसाइमा चाहिँ गुरुबाट म 2072 सालमा ज्योतिष विज्ञानको आधारबाट हेर्दाखेरि 72 साल कस्तो रहन्छ भन्ने कुरालाई बढी समीक्षामा ल्याउने मेरो प्रयत्न रहन्छ। सबभन्दा पहिले चाहिँ अहिलेको तत्कालको कार्यव्यस्तता के छ गुरुको? अब अहिले तत्कालीन कार्यव्यस्तता अब 72 सालको लागि हामीले 71 को जस्तै यो अन्तिममा भर्खर 3-4 दिन मात्रै भयो। साउथ एसियन एस्ट्रो फेडरेसन भन्ने जुन हाम्रो ज्योतिष महासङ्घ जुन छ, जुन महासङ्घ 17-18 देशमा व्यापक रूपमा रहेको छ। करिब करिब 5-6 वर्ष अगाडि नेपालले पनि त्यो अधिवेशन अर्थात् जुन कार्यपत्रहरू प्रस्तुत गर्ने र साथै ज्योतिष विषयमा देखिएका नयाँ विषयहरू सँगसँगै जुन अब पुराना विषय र ज्योतिष विषय अन्तर्गत अब कसरी प्रस्तुत हुनुपर्ने हुन्छ समय सापेक्ष भन्ने विषयहरूलाई प्रत्येक ज्योतिषीहरूले, चाहे त्यो हिन्दू किन नहोस्, चाहे त्यो मुस्लिम किन नहोस्, चाहे त्यो बौद्धिस्ट किन नहोस्, चाहे त्यो कुनै पनि धर्म संस्कृति बाहेक फरक किन नहोस्, यस हिसाबमा जस्तै यसरी अधिवेशन मात्र नभएर कार्यपत्रहरूको र नयाँ चर्चाहरूका विषयहरू गर्ने नेपालको मौका सँगसँगै अहिले श्रीलङ्काको जुन समय थियो र श्रीलङ्काले अहिले त्यो अवसर पाएको थियो र त्यसमा हामी करिबन नेपालबाट 27 देखि 29 जनाको प्रतिनिधित्व गर्दै हाम्रो साउथ एसियन एस्ट्रोलोजर महासङ्घका अध्यक्ष डाक्टर लोकराज बरालजीको संयोजकत्वमा हामी गएका थियौँ। र अब त्यहाँ भर्खरै कार्यक्रम सम्पन्न गरेर पनि आइयो, जहाँ राम, जहाँ सीता र जहाँ रावण, जहाँ बुद्धको जुन एकदमै बढी प्रचार प्रसार, लङ्का भन्ने बित्तिकै श्री भन्ने बित्तिकै श्री छँदैछ, लङ्का भन्ने बित्तिकै अब रावणको राज्य भन्ने ठाउँमा पुगेर त्यहाँका धेरै अनुभवहरू पनि बटुल्ने मौकाहरू पनि पाइयो। र साथै अब ज्योतिष विधा अन्तर्गत जस्तै वास्तु विज्ञान, रत्न विज्ञान, अनि जस्तै तन्त्र विज्ञान, मन्त्र विज्ञान विषयहरूका पनि ती मन्थनाहरू गरेर त्यहाँ घोषणापत्रहरू पनि जारी गरेको समय चाहिँ भर्खरै भएको छ। घोषणापत्र जारी गर्दाखेरि के कुरालाई बढी महत्त्व दियो? अलिकति त्यसको वास्तविक रहस्यका केही कुराहरू चाहिँ जानकारी पाउन सबै त अब समयले भ्याउँदैन होला। पक्कै पनि अक्सर गरेर यो अधिवेशन 2.5 वर्ष
अर्थात् बढीमा 3 वर्ष मा गरिन्छ। पहिला यहाँभन्दा अगाडि मोरिससमा करिबन 2.5-3 वर्ष अगाडि भएको थियो र अहिले श्रीलङ्काको भयो। अब यसभन्दा पछाडि अब दुबईको पालो रहेको छ र यसमा फेरि हजुरलाई एउटा प्रश्न पनि गरौँ, मैले जात जातित्वको र धर्मको या ज्योतिषमा त्यो बााउन्ड्री छैन यसमा र हुन त कुनै पनि हिन्दू संस्कृति संस्कारमा त्यसरी बााउन्ड्री त छैन नै, तर पनि कतै अलिकति पुराना भनौँ रूढिवादीहरू विचारहरूले कहिलेकाहीँ त्यस्तो खालको कन्जस्टेड स्थितिहरू कहिलेकाहीँ प्रस्तुत हुन सक्छन्, तर ज्योतिषीमा त्यो छैन। र अब हजुरले सोधेअनुसार चाहिँ हाम्रो यो जुन अन्तिम समयमा चाहिँ अब अहिले कतिपय पहिलो चाहिँ विकृति र विसङ्गतिलाई फोकस गरियो हेर्नुहोस् यहाँ। जस्तै अब कतिपय एस्ट्रोलोजीको नाममा एस्ट्रोलोजरको नाममा विकृति विसङ्गति भएको छन्। पहिला आफू सत्य तथ्यमा रहनु पर्यो, नैतिकता आचरण र सदाचार आफूमा हुनु पर्यो। एउटा त्यो सर्वमान्य र सर्वव्यापक रूपमा हुनुपर्छ भन्ने एक, र दोस्रो यो ज्योतिषलाई आफ्नो पेसा नमानेर यो एउटा जुन परापूर्वदेखि लिएर सृष्टिको क्रमदेखि चलेकोलाई यो पश्चिमा कन्ट्रीहरूसम्म पनि पुर्याउनु पर्छ भन्ने हिसाबमा त्यो सन्देशहरू जुन घोषणापत्रमा जारी गरियो। र तेस्रो महत्त्वपूर्ण पक्ष चाहिँ जुन अब अहिले नयाँ ग्रहहरू जुन ग्रह त पुरानै भए तर तिनीहरूको जुन क्रियाकलापहरूको जुन अब कोही कालसर्प योगको बारेमा, कोही माङ्गलिक योगको बारेमा, कहीँ अब भनौँ न भूक्षय हुने बारेमा, अनि कहीँ अनावृष्टिहरू हुने बारेमा, कोही अतिवृष्टिहरू हुने बारेमा, अनि साथसाथै कहीँ भनौँ न हजुरको अब समुद्रदेखि लिएर कहीँ अब यो पहाडसम्मका जुन अक्षांश देशान्तर लिङ्गिचुडहरूको बारेमा क्लियर रूपमा जुन प्रस्तुत हुनुपर्ने विषयहरूमा पनि यो घोषणापत्रबाट चाहिँ जारी गरिएको स्थिति चाहिँ अहिले रहेको छ। यसमा मुख्य रूपमा हेर्दाखेरि चाहिँ अहिले साउथ एसियामा ज्योतिष र वास्तुविज्ञानको परिधिभित्र चाहिँ के समस्याहरू के जटिलताहरू उत्पन्न भयो भनेर बढी छलफलमा आयो। अलिकति एक दुईवटा बुदागत रूपमा अलिक स्पष्ट पारिदिनु। केही कुरा त आए, त्यसमा विकृति छन्, विसङ्गति छन्, अलिकति भनौँ न शास्त्रीय मान्यतालाई पनि तोडमोड गरेर पनि प्रस्तुत हुने केही किसिमका त्यस्ता खालका विसङ्गतिहरू पनि जन्मिएका छन् भन्ने कुरा त आयो। अरू केही त्यस्ता कुराहरू? अब अर्को पक्षमा चाहिँ विशेष गरेर एउटा हाम्रो यो भनौँ न पुरुषहरूले बढी गर्ने र त्यसमा स्त्रीहरू भनौँ लेडिज पनि यसमा बढी इन्भल्भ हुनुपर्छ भन्ने विषय एक फोकस। र दोस्रो फोकस जस्तै अब एस्ट्रोलोजरहरूले भविष्यवाणी गर्दाखेरि ग्रहले बोलेको कुरो एकरूपता हुनुपर्ने। जस्तै मैले राशिफल एउटा टेलिभिजनबाट भन्दैछु, अर्कोले त्यही राशिफललाई अर्को तरिकाले भनिराखेको हुनसक्छ। यो फरक चाहिँ किन हुन्छ गुरु? हो, यो विषयमा पनि बढी चर्चा र परिचर्चा भयो। चन्द्रमा त मानौँ एक दिनमा एउटै हुन्छन्, जुनसुकै 2.5 दिन बराबर एउटा रहन्छन्। सूर्य 1 महिना एउटै रहन्छन्, बृहस्पति 13 महिना एउटै रहन्छन्, अनि शनि राहु केतु 18 र 30 महिना एउटैमा रहन्छन् राशिको बीचमा। तर व्याख्याकारले किन यसरी मिस्टेक गरिराखेको छ, त्यसले गर्दा कुराहरू जुझ्न आयो। हो, यो जुदाईको क्रमलाई हामीले कम गर्नुपर्ने हुन्छ। करिबन कति जानेर कतिले नजानेर, कसैले चेहरा देखाउने हिसाबमा, कसैले पैसाको बलमा, कसैको बुद्धि छ विवेक छ तर ठाउँ नपाएको हिसाबमा त्यसरी पनि प्रस्तुत भइराखेको परिस्थिति भएको हुनाले यसलाई एक रूपतामा लिएर जानुपर्छ, बुँदागत 2। र तेस्रो जस्तै अब वास्तु सम्बन्धी भयो, र वास्तुमा अक्सर गरेर वास्तु एच ए होल विश्व ब्रह्माण्डलाई एउटै वास्तु लागु हुन्छ। जस्तै हामीले बिरामी हुँदा हल्का सिटामल प्रयोग गऱ्यौँ भने अमेरिकामा बस्दा पनि सिटामल, आखिर सिटामल त नेपालमा पनि छ, अमेरिकामा पनि त्यही हुन्छ। तर त्यसको बनावट अर्थात् त्यसमा केही केमिकल हलाइमा हल्का केही कम होला या बढी होला, त्यो हिसाब तेस्रो नम्बरमा हुनुपर्ने। र साथै अब देशमा जुन उतार चढावका स्थितिहरू आउँछन् त्यसको पूर्व भविष्यवाणीहरू चाहिँ हल्का रूपमा यो यस्तो हुनेवाला छ। जस्तै हामीले पञ्चाङ्गमा हाम्रो पञ्चाङ्गकारहरूले लेख्नुहुन्छ, त्यसलाई व्यापकता रूप दिनुपर्ने। र सँगसँगै जस्तै हाम्रो यो ग्लोबलाइजेसन जुन एउटा विश्व जुन छ हो, त्यो विश्वको परिवेशमा एस्ट्रोलोजी एकदम महत्त्वपूर्ण चिज हो। जसले मान्दछ र जसले मनाउन सक्दछ त्यसले आफ्नो समृद्धता अवश्य पनि प्राप्त गर्छ भन्ने 3-4 वटा बुँदाहरूलाई चाहिँ विशेष गरी पारित गरिएको चाहिँ छ।
लगभग कति दिनसम्म चलेको यहाँहरूको त्यो? यो हाम्रो प्रोग्राम चाहिँ करिबन 7 दिनसम्मको प्रोग्राम हो। नेपालबाट कतिजनाको सहभागिता थियो? अब हाम्रो नेपालबाट वरिष्ठ ज्योतिषहरू नै हुन्थ्यो, जस्तै हाम्रो वास्तुविद माधव मगर हुनुहुन्थ्यो, तन्त्रविद हाम्रो मिलनजी हुनुहुन्थ्यो, हाम्रो रमा दबाडीजीहरू हुनुहुन्थ्यो, हाम्रो वशिष्ठ सन्तोष वशिष्ठ हुनुहुन्थ्यो। यसै गरी धेरै एस्ट्रोलोजरहरू जुन कि नेपालमा ख्याति प्राप्त कमाउनु भएका, कतिपयको आर्थिक अवस्थाले जान पाउनु भएन होला, कतिपयको आर्थिक अवस्थाले जान पाउनुभयो होला, कतिपय आफ्नो पारिवारिक कष्टताको कारणले गर्दा जान पाउनु भएन। यो हिसाबमा चाहिँ हामी करिबन 27-28 र अनि हाम्रो यही टेलिभिजनको हरिहरजी पनि हुनुहुन्थ्यो। यो हिसाबमा धेरै राम्रो एस्ट्रोलोजरहरूको जमघट नेपालबाट भएको थियो। यसको केन्द्रीय कार्यालय पनि नेपाल भएको नाताले पनि त्यो जिम्मेवारी त नेपालले पक्कै थियो। अहिले आयोजक चाहिँ श्रीलङ्का, श्रीलङ्का, इन्डिया र नेपालको आयोजकत्व पनि थियो। अबको लागि घोषणापत्र अन्तर्गत 2 देशलाई प्रस्ताव गरिएको छ। 2 देशमा सल्लाह गरेर 1 महिनाभित्रमा छिट्टै हुने जस्तो छ निर्णय चाहिँ, जसमध्ये मालदिभ्स र दुबईको लागि प्रस्ताव गरिएको छ। उहाँहरूले स्वीकार पनि गर्नुभएको छ र उहाँहरू 2 जना देशहरू सल्लाह गरेर अनि जानकारी केन्द्रीय कार्यालयले सायद दिनुहुन्छ होला। यो अध्यक्षज्यूलाई विस्तृत पछि थाहा हुन्छ होला। नेपालले चाहिँ खास त्यहाँ के छाप छोड्यो? अब नेपालले धेरै छाप छोड्यो। जस्तै अब नेपाल पहिला पशुपतिको क्षेत्र, दोस्रो म नेपालमा बुद्धको भूमिमा जन्मेको मान्छे, बुद्धको महत्त्व र बुद्ध भनेको के हो भन्ने विषय छन् त थाहा थियो, तर पनि त्यहाँ गइसकेपछि त्यसको महत्त्व थाहा पाइयो। 69% त्यहाँ हिन्दू रहेछन्, जो कि उनीहरूले नेपालभन्दा लुम्बिनी भनेर चिन्दा रहेछन्। एक त्यसले गर्दाखेरि आयोजक राष्ट्र भएको कारणले गर्दा केही लुम्बिनीका अर्थात् केही बुद्धका चिजहरू केही लगिएको थियो। र दोस्रो जस्तै पशुपतिनाथ उसै पनि भइहाल्यो, दोस्रो छाप। तेस्रो जस्तै अब हाम्रो यहाँको जस्तै रत्नविद अर्थात् यहाँबाट हामी जस्तै तन्त्रविद, यहाँबाट वास्तुविद, ज्योतिषविद, उहाँहरूको प्रेजेन्टेसन र साथसाथै कार्य गराई, अनुशासन प्रणाली, टाइम टु टाइम र विशेष गरेर एस्ट्रोलोजी अन्तर्गतको जुन चिराफाराकै विषयमा बढी छाप छोड्न चाहिँ सफल भयो। यसरी भनिरहँदा दक्षिण एसियाको अहिले त्यो जुन भेला थियो त्यहाँ हेर्दा नेपाललाई आफूले कुन स्तरमा विकास भइरहेको जस्तो अनुभूति भयो यहाँलाई? त्यहाँ सबैको भेलामा आफ्नो प्रस्तुतिहरू, नेपालको उपस्थिति, नेपालले गरेको प्रभाव, देखाएको प्रभाव लगायतका कुराहरू हेर्दा नेपाल चाहिँ अहिले ज्योतिष विज्ञान र वास्तुविज्ञानमा अझ बढ्दो अवस्थामा छ कि कस्तो छ, यथास्थितिमा छ? होइन, यो बढ्दो अवस्था छ, चढ्दो अवस्था छ, उन्नति प्रगतिको अवस्था एकदमै छ। तर छिमेकी देश भारतको हामीलाई हेराइको दृष्टि फरक छ। उनीहरूले सोच्दछन् हुन त हामी पनि उतै पढेर आएको कि हाम्रो प्रोडक्ट नेपालमा गएर उनीहरूले चाहिँ विकास गरिराखेको छ भन्ने उनीहरूको त्यो गलत थिङ्किङ छ। हो, जस्तै न्याय नपाए गोर्खा जानु, शिक्षा हराए काशी जानु भन्ने त हाम्रो उखानै छ। त्यसले गर्दाखेरि अक्सर अब हाम्रा एस्ट्रोलोजरहरू, हाम्रा पढ्ने विद्वानहरू बनारस, वृन्दावन, हरिद्वारबाट नै प्रोडक्ट भएको कारणले गर्दाखेरि पनि उनीहरूको दृष्टिमा केही हामीसँग नेगेटिभ हुनसक्छ, तर पनि कार्य गराई, अनुशासन प्रणाली, खानपानमा सात्विकीपनाहरू भयो, यी आदि कारणले गर्दाखेरि पनि हामी अगाडि छौँ र हाम्रो छाप सार्क मात्र नभएर विश्वभरि पक्कै राम्रो छ। र त्यसमा फेरि अब हाम्रा नेपालका मिडियाहरूले पनि हामीलाई त्यत्तिकै ठाउँ दिनुभएको कारणले गर्दाखेरि पनि हामी धेरै अगाडि छौँ दबाडी सर। अब सरस्वती अहिले स्वतन्त्र जनमानसले हेर्दा त पछिल्लो समयमा यसप्रतिको चेतना मानिसमा धेरै आएको पनि छ र यहाँहरूको योगदान पनि यसमा धेरै नै छ। किनभने अब यहाँहरूले किताब लेख्नु भएको छ, यसै गरी सञ्चार माध्यमबाट आफ्ना सूचनाहरू सम्प्रेषण गर्नुभएको छ। मैले मात्रै त्यो दक्षिण एसियाको भिडभित्र आफूलाई पनि कुन अस्तित्वमा त्यहाँ आफूलाई प्रस्तुत भएको महसुस गर्नुभयो भन्ने सवालमा हो। खुसी लाग्यो नेपालको आफ्नो एउटा छाप छोड्नुभयो भन्ने कुराले। अब अलिकति यही पृष्ठभूमिमा सोध्न चाहन्छु, नेपालले आफ्ना छिमेकी राष्ट्रहरूसँग ज्योतिष र वास्तुविज्ञानसँग गर्न सक्ने समन्वय र सहकार्यको स्पेस, ठाउँ कहाँ कति देख्नुहुन्छ अहिले? अब यो अहिलेको परिवेश मात्रै नभनौँ, परापूर्व कालदेखि नै जुन चल्दै आइराखेको, जस्तै छिमेकी मुलुक चाइना, चाइनाले वास्तु नभनेर अर्थात् एस्ट्रोलोजी नभनेर उसले फेङ सुई उनीहरूले आफ्नो तरिकाले जुन गरिरहेका छन्, तर बेस एउटै नै हो। बेस एउटै हो। एक जस्तै आकाशात् पतितात् तोयम यथा गच्छति सागरम भने जस्तो, जहाँबाट पानी परे पनि जाइन त सागरमै हो। एउटा त्यो छ पूर्वपट्टिको भागमा कुरा गर्नुपर्दा। अब दक्षिणपट्टिको त अब एक प्रकारको विश्वभरि नै फैल्याउने प्रकारको अब इन्डिया नै छ, जसमध्ये अब स्पेस धेरै छ, यसमा स्पेस धेरै छ।
अब यति मात्रै होइन, हामीसँग पनि त्यत्रा एस्ट्रोलोजरहरू त्यहाँ 101 दिग्गजहरू हुनुहुन्छ, तर राजस्थानबाट बम्बई जस्तो ठाउँबाट काठमाडौँमा केवल हेराउन र ग्रह शान्ति गर्न पनि आइरहनु भएको छ। हुन सक्नुहुन्छ हाम्रा पनि उता जानुभएको छ होला पक्कै पनि, र उताका पनि यता आउनुभएको हामीसँग प्रशस्तै छ। त्यसले गर्दा हाम्रो स्पेस शिरोमणिजी एकदमै व्यापक छ र हामी यसमा सफल पनि भएका छौँ। यहाँ मात्रै नभएर हामीले विश्वका कुना कुनामा यो भनौँ न हाम्रो ज्योतिषी सम्बन्ध मात्र नभएर हर भनौँ न वैदिक विधिहरूलाई फैलाउन हामी सफल भएका छौँ, अवश्य पनि छ। अब त्यसको एउटा छाता सङ्गठन भनौँ अथवा त्यसलाई व्यवस्थित बनाउने त दक्षिण एसियाली ज्योतिष महासङ्घ पनि छँदैछ होइन? ठिक छ, अब गुरु त्यसो भए 72 सालको समीक्षा गर्नतिर अगाडि बढौँ। एकदम हुन्छ, गर्नु पनि पर्ने त्यही नै पनि हो। आज हामी त्यही सङ्घारमा उभि पनि राखेका छौँ, किनभने आम दर्शकको अपेक्षा चाहिँ बढी त्यही छ जस्तो लाग्छ। ठिक छ, यो कुराको नयाँ अपडेट पनि गराउनु थियो। अरू पनि फेरि हामी बिचमा प्रसङ्ग जोड्छौँ। 71 साल चाहिँ ज्योतिषीय पृष्ठभूमिबाट भन्नुपर्दा यहाँलाई कस्तो रह्यो जस्तो लाग्यो? अब 71 साल हाम्रो ज्योतिषीय विधि भनौँ न हाम्रो जम्मै सम्पूर्ण ग्रहको विधि विधान अन्तर्गत यसलाई मध्यम रूपमै अब भनौँ न अहिलेसम्म नै बेहोरी नै आइसक्यो हो। ज्योतिषी विधा अन्तर्गत त 73.5 सालसम्म अझै पनि राम्रो परिस्थिति त्यति राम्रो अझै पनि छैन ग्रहका जुन ग्रहको उच्च अन्तर्गत। र अब यसलाई गएको विषयहरूलाई अब उतार चढाव भए, तनाव भयो, अप्ठ्यारो भए, ग्रहले जुन दिनहरू दिए, अब हामी नयाँ जुन ग्रहको स्थितिमा हामी आइसकेका छौँ। र यो समय अहिले सिंह लग्नको जुन जगलग्न भनेर भनिन्छ, विशेष गरेर सिंह लग्न परेको छ। लग्नेश मालिक सूर्य जुन छ स्वगृही भएर नवम भावमा गएर बसिराखेको छ, नवस्थानमा गएर बसिया छ, जसको कारणले गर्दाखेरि राजा र मन्त्री दुईटा हुन्छ शिरोमणि सर, जसमध्ये राजा शनिको रूपमा अहिले आउनु भएको छ, शनिदेव, र साथै मन्त्रीको रूपमा मङ्गल। अब दुईटै ग्रह त्यति राम्रो चाहिँ मानिँदैन, तर मङ्गललाई पराक्रमको मालिक अर्थात् सैनिकको मालिक को रूपमा मानिन्छ मन्त्री। र अब शनि भन्ने बित्तिकै हल्का अलिकति कतै अप्ठ्यारो अनुभूति त लाग्छ, तर राजाको रूपमा आइराखेका कारणले र अनि लग्नको मालिक करिबन नवम स्थानमा आफ्नो घरमा बसेको कारणले गर्दा अर्थात् उच्च स्थानमा भएको कारणले गर्दाखेरि चाहिँ पक्कै देशमा केही न केही सुख शान्ति समृद्धिको पक्ष पर्छ भने अनावृष्टि, अतिवृष्टि र भूक्षयको क्रम चाहिँ केही अलिकति बढ्ने परिस्थिति देखिन्छ। र तपाईँले मलाई सोधिहाल्नुहुन्छ राजनीतिक स्थिति, अब पक्कै पनि सोध्नु त अलङ्कारै बुझिहाल्नु पक्कै। किन भन्नुहुन्छ भने जहाँ राजनीतिक शान्ति हुँदैन तबसम्म देश आम जनताहरूमा सुख शान्ति समृद्धि प्राप्त हुँदैन। एउटै कुरा जस्तै घरभरिको पाप घरमुलीले बिहोर्नुपर्छ, ओडापडीको भरिको पाप ओडामुलीले बिहोर्नुपर्छ, गाविसभरिको पाप गाविसको अध्यक्षले अर्थात् नगरको अध्यक्षले बिहोर्नुपर्छ, जिल्लाको पाप जिल्ला मुलीले बिहोर्नुपर्छ, अञ्चलको पाप अञ्चल मुलीले बिहोर्नुपर्छ भने जति पनि देशको गरेको जुन पाप अर्थात् धर्म त्यो देशको नायिकाले बिहोर्छ। त्यो भएको हुनाले देशको नायिकाको अर्थात् ग्रहै बिग्रियो अर्थात् देशकै परिस्थितिहरू बिग्रियो भने तपाईँ हामीले सुख शान्ति पाउँदैनौँ। त्यो भएको हुनाले हजुरले त्यो क्वेसन सोध्नुहुन्छ भने मलाई भएको हुनाले पहिले प्रश्न अब मैले फेरि प्रश्न नसोधि नहुने भयो। देशका मुलीहरूको ग्रह चाहिँ कस्तो देख्नुहुन्छ? अब देशका मुलीहरूको हामीहरूले तोकेर भन्न सकिँदैन, समग्रमा यस्तो हुन्छ सबैको डेट अफ बर्थ कन्फर्म पनि नहुन सक्छ। अब यहाँ एउटै जुम्लेको बच्चा 1 मिनट अर्थात् 1.5 मिनट 2 मिनट 4 मिनटको फरकले त उनीहरूको भविष्य फरक हुन्छ भने यहाँ त पहिला पानी गढीको आधारबाट भनिने हो। हेर्नुहोस् है त, त्यसो पनि ग्रहको आकलन सँगसँगै गरिने भएको हुनाले यो साललाई समग्रमा हेर्नु पर्दाखेरि बृहस्पतिको स्थिति शुक्रको स्थिति पनि बढी बलवान छ। बृहस्पति शुक्र ग्रहहरू जगलग्न अन्तर्गत बढी बलवान छ एक, र दोस्रो जस्तै आज मङ्गलबार पर्नु, 5 वटा मङ्गलबार पर्नु, दशमी तिथि पर्नु, मङ्गलबारलाई जस्तै प्रशासनिक फिल्डको लागि बढी राम्रो मानिन्छ। जस्तै यो गणेशको बारको रूपमा पनि मानिन्छ, हनुमानको बारको रूपमा पनि मानिन्छ, जस्तै पराक्रमको मालिक, जस्तै बुद्धि ज्ञान र विवेकद्वारा सुमेरु पर्वतलाई मातापिता मानेर घुम्ने बारको रूप पनि परेको कारण र 5 वटा परेका कारणले गर्दाखेरि पनि जस्तै यो साल केही न केही परिवर्तनता छ, तर राजनीतिक चाहिँ अब आज यसरी मैले भन्न त नहुने हो होइन, हामीले भन्नैलाई बोलायो। यो जस्तै कतै यो अहिलेको गभर्नमेन्टमा चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ कि, कतै चेन्ज हुन सक्छ कि,
तर पनि मिलिजुलीको रूपमा चाहिँ जान सक्ने परिस्थिति चाहिँ छ शिरबडीजी। भनेपछि त्यति धेरै अनिष्टै भन्ने अवस्था पनि छैन। त्यति धेरै अनिष्टता छैन। अहिले पानीको पनि राम्रै छ, पानी अनि अन्न अनाजको लागि भन्नुभयो नि जुन अतिवृष्टि अनावृष्टि हुन त वातावरणीय हिसाबले पनि अहिले त्यो किसिमको एक प्रकारको अवस्था त लगभग सङ्केतको रूपमा देख्न थालिसकिएको छ। वैशाख सकिन आइसक्यो, जाडो गएको छैन, पानी परेको परै छ होइन। त्यसलाई अलिक स्पष्ट पारिदिनु न गुरुले भन्न खोजेको। जस्तै के छ भन्नुहुन्छ भने नि हजुरको मैले कुरा बिचमा काटेँ। जस्तै अब यो बर्सातको क्रम करिब असार साउन बढी हुनुपर्ने यो कम देखिन्छ, भदौ र असोजमा बढी देखिएको छ। अनि कतै अलिकति यो कार्तिक र जस्तै पुसको समय अलिकति भोकक्षयको परिस्थिति जुन देखिन्छ र साथसाथै फेरि यो फागुन चैत अलि जाडोको प्रकोपहरू ग्रह गति अन्तर्गत त्यो देखिएका छन् र ग्रहको डेफिनेसनमा पनि त्यही नै देखिएको छ परिस्थिति। र जसले गर्दाखेरि 71 सालभन्दा 72 साललाई चाहिँ विद्यार्थी वर्गहरूको लागि पनि राम्रो मानिन्छ। पढाइ लेखाइ र उन्नति प्रगतिमा विद्यार्थी वर्गहरूको लागि राम्रो देखिन्छ। र शुभ कार्यहरू यो साल जस्तै बृहस्पति, सूर्य, शुक्रको कारणले गर्दाखेरि जस्तै धार्मिक कार्यहरू अलिक बढेर जाने, तर धार्मिक कार्यमा अलिक देखावा चाहिँ अलिक बढी बढ्ने त्यो देखिन्छ। वैवाहिक सम्बन्धको क्रम अलिकति बढी बढ्ने परिस्थितिहरू पनि देखिएको छ। र साथसाथै यसमा एक दुईवटा विषयहरू चाहिँ अलिक बढी के छ भन्नुहुन्छ भने जस्तै अलिकति महँगीको क्रम र अलिक चोरी डकैती र एक्सिडेन्ट दुर्घटनाको क्रम चाहिँ यो सालमा अलिक बढी देखिएको छ। मैले लगभग त्यही अर्थतन्त्रलाई नै जोडेर फेरि सोध्ने प्रयास गरिरहेको थिएँ। अलिकति यसलाई स्पष्ट पार्यो। नेपालको अर्थतन्त्र र नेपालको आफ्नो विकास निर्माणको कुरापट्टि चाहिँ लगभग अलिकति बढाएर त्यसलाई तन्काएर भन्नुपर्दाखेरि चाहिँ कस्तो छ? अब यो 72 साल एकदमै बडा सान्दर्भिक प्रश्न सोध्नुभयो। जस्तै अब कतिपय कस्तो हुन्छ भन्नुहुन्छ भने एस्ट्रोलोजी भन्ने बित्तिकै चाहिँ यो त नपढिकन अर्थात् बिना एनालाइसिसको ऊ चाहिँ हस्ताको भरमा मुख देखेको भरमा भन्ने जस्तो मान्छेहरूको थिङ्किङ छ। जस्तै अब यसले सबै जस्तै मैले बिहान सेयर मार्केट आज कतिमा जान्छ, गोल्डको भाउ कति जान्छ भनेर मन निकाल्छु। ग्रहले त्यही बोल्छ, शुक्रले, बृहस्पतिले, सूर्यले हो। जस्तै एकदमै मार्मिक प्रश्न जुन सोध्नुभएको छ आम जनमानसको लागि एकदमै काम लाग्ने, जसमध्ये अब विकास निर्माणको कार्यमा भाद्र महिनादेखि लिएर यो माघको बिचमा अलिकति विकासको क्रम केही बढ्ने देखिन्छ। त्यसमा 3टा छ, केही हाइड्रो सम्बन्धी र केही सडक सम्बन्धी र दोस्रो 1-2टा केही फ्याक्ट्रीहरू बढ्न सक्ने देखिन्छ एक। र अब दोस्रो पक्षमा चाहिँ अन्य विकास निर्माणका कामहरू त्यति अगाडि बढ्न अलि नसक्ने र अलिकति अस्थिरता छ, जुन कि 73 सालको पर्खाइ सँगसँगै तिनी चाहिँ पुरानाहरू अगाडि बढ्ने देखिन्छ। र अलिकति पर्यटक पक्षमा अलि बढी देखिएको छ यो साल। पर्यटक पक्षमा चाहिँ बढी भन्नाले जस्तै पर्यटकहरू बढी आउने, घुमफिरको पक्ष हुने, अनि आन्तरिक पर्यटकको सङ्ख्याहरू बढी बढ्ने र साथसाथै अलि कर्महरू अलि सकारात्मक पक्षहरू तल्लो लेभलबाट भनौँ न बच्चाहरूबाट, बालबच्चाहरूबाट अर्थात् युवाहरूबाट अध्यात्मको जागरण चाहिँ बढी देखिन्छ यो साल। भनेपछि समग्रमा भन्नुपर्दाखेरि एउटा जनस्तरले त्यति धेरै चिन्ता गर्नुपर्ने अवस्था चाहिँ देखिएको रहन्छ होइन। 1-2टा विषयमा पर्ने छ। जस्तै सवारी यसो गरौँ न गुरु, यो अहिले नै रहस्य नखोलौँ, विज्ञापन पछाडि गरौँ। पक्कै भइहाल्छ, यो पनि हाम्रो धर्म हो। धर्मलाई एकदम निभाउनु पर्ने नितान्त आवश्यकता पत्रकारी पेसाकै। हजुर, विज्ञापन पछाडि हामी यो कुरालाई जोड्छौँ। अवश्य पनि। दर्शक, आज हामी कुराकानी गर्दैछौँ पण्डित डाक्टर उत्तम न्यौपाने उपाध्यायज्यूसँग। वा वास्तु तथा ज्योतिष विषयमा विशेष दखल राख्नुहुन्छ र यस क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा अनुसन्धान गरेर उहाँले केही पुस्तकहरू पनि यस क्षेत्रमा सार्वजनिक गरिसक्नु भएको छ। उहाँको अनुभवको आधारमा देशको भविष्य, विश्वको भविष्य, 72 सालको अवस्था कस्तो छ अझ हामी विश्लेषण गर्छौँ। टेलिभिजन छोडेर कतै नजानुहोला, छोटो विज्ञापन पछाडि हामी आइहाल्यौँ। भक्ति संवाद। भक्ति संवाद। पुनः यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति संवादमा आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर उत्तम उपाध्याय न्यौपानेज्यूसँग। उहाँ विशेष गरी ज्योतिष त्यसै गरी वास्तु विज्ञानमा निकै गहिरेर अध्ययन अनुसन्धानमा लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। र आज हामी विशेष गरी गत वर्षको अनुभवलाई लिएर अब आउने वर्ष कस्तो हुन्छ, यसका विभिन्न
प्रभाव र असरहरू के छन् यसै विषयमा समीक्षा गरिरहेका छौँ। तर सन्दर्भ हामीले पारेका हौँ दक्षिण एसियाली ज्योतिष महासङ्घको जुन भर्खरै सम्पन्न श्रीलङ्कामा सम्पन्न सम्मेलनको सन्दर्भलाई पारेका हौँ र आज त नयाँ वर्ष छँदैछ। म उहाँलाई फेरि कुराकानीमा जोड्छु। स्वागत छ गुरु फेरि। धन्यवाद। अघि हामी अर्थतन्त्रको कुरा गर्दैथ्यौँ अनि नेपाली जनताहरू र युवा र बालबालिकाहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरामा बढी गुरुले समीक्षा गरिदिइरहनु भएको थियो। जीवनशैली कस्तो देख्नुहुन्छ अबको 2072 सालमा? किनभने केही वैज्ञानिक आधारबाटै हामीले यसलाई विश्लेषण त गर्नुपर्छ होइन? त्योभन्दा पहिले गुरुलाई अर्को कुरा मलाई सोधिहाल्न मन लाग्यो। हुन त यसरी दुईटा प्रश्न तेर्स्याउनु पर्ने हो। एकदमै ठिक छ, राम्रो छ। मेरो प्रश्न त जीवनशैलीमै जान्छ, तर त्यसको पृष्ठभूमिको लागि अर्को एउटा प्रश्न चाहिँ हामीले यसरी देश परिवेशको जुन हेर्छौँ नि ग्रह गोचर, त्यसरी हेर्दाखेरि के आधारलाई बढी बनाएर हामीले हेर्नुपर्ने हुन्छ ताकि आजको छलफल वैज्ञानिक हो भन्ने धेरैलाई बुझाइयोस् क्या? जस्तै कस्तो हुन्छ भन्नुहुन्छ नि, अब ग्रहको हेराइको क्रममा पहिला त एस्ट्रोलोजी नै सबभन्दा ठुलो। एस्ट्रोलोजी अन्तर्गत नै विज्ञान र जसले जन्मायो एक, र दोस्रो जसले प्रमाणित गर्यो र जसले सामवेद अन्तर्गत सङ्गीतले बर्यो, अथर्ववेद अन्तर्गत अर्थ कसरी कमाइ हुने त्यसका इकोनोमिक्सको बाटाहरू त्यसले देखायो। यजुर्वेदले कसरी मुक्तिको बाटो भनेर देखायो चार वेदहरू मध्येमा। जसरी ऋग्वेदले अब यो यन्त्रहरूदेखि लिएर सारा सम्पूर्णहरू कसरी निर्माण हुने त भन्ने कुरा बाटो यसरी पहिले आएको विषय रहेको छ। र यो कार्यक्रम वैज्ञानिक नै हो र एस्ट्रोलोजी पनि विज्ञान हो, विज्ञान पनि एस्ट्रोलोजी हो, तर पहिलो ज्योतिषी। जस्तै अब भोलि हुने कुरालाई त्रिकालदर्शी भनौँ, भूत भविष्य र वर्तमान विषयलाई ग्रहहरूले, जस्तै भनौँ न अब कसैलाई पढाइको लागि समस्या भयो, कुन ग्रह हेर्ने, ग्रहको आफ्नो ठाउँमा छ। जस्तै अब उसले भनौँ न बृहस्पतिले के दिन्छ, अर्थात् शनिले के दिन्छ, राहुले के दिन्छ, केतुले के दिन्छ, कुन राम्रा ग्रह कुन नराम्रा ग्रहहरू तिनी आफैमा प्रमाणित भएर त्यसरी प्रेजेन्टेसन उनीहरूले गरिराखेका छन्। त्यो आफूले जान्ने र बुझ्ने साथै चिन्तन र मनन गर्नुपर्ने विषयहरू हुन्। र साथसाथै यो विज्ञान सम्मत एकदमै छ। जस्तै भनौँ न चट्याङ पर्ने, यो यति बेलामा भुक छ या यो यस्तो प्रकारको छ है भनेर समग्र रूपमा पहिले नै भनिराखेका हुन्छ, तर त्यसलाई हामीले फलो बहुत कम गरेर चाहिँ ए भइसकेपछि भन्छन् नि यिनीहरू भन्ने जस्तो चाहिँ भएर मात्रै हो। चेतनाको अलिकति कमी हामीमा भएर मात्रै हो, नत्र पहिल्यै कुरो आउट भइसक्यो हुन्छ भने त्यसको वैज्ञानिक नै आधार छ। पक्कै छ, एकदमै 100% छ। जस्तै सूर्य काठमाडौँमा आज 6:03 उदाउँछ भनेपछि 6:03 उदाएको छ। अस्ति 21 गतेको दिनमा ग्रहण यति बजेदेखि यति बजेसम्म लाग्छ है भनेर चाहिँ ग्रहण लागेकै छ नि। तर 50औं वर्ष अगाडि चाहिँ क्यालकुलेसन गरेर एस्ट्रोलोजरहरूले सफ्टवेयरमा हालिदिसकेको चिज नै त प्रमाणित भइरहेको छ नि। आखिर विज्ञानले त पछाडि नै गरिराखेको हो। यो उसले चाहिँ तपाईँको सजिलो तरिकाले गराए जस्तो अहिले हामीलाई सजिलो माध्यम बनाइरहेको छ। ऊ बेलामा पनि आकाशवाणी थियो, सारा सम्पूर्ण चिज थियो, तर त्यतिखेर जनमानस कम थिए। त्यतिखेर भारतवर्ष भनेर केही भनौँ न भूभागलाई मात्रै चिनिन्थ्यो। अब अहिले विश्व वर्ल्ड वाइज भएको छ, त्यसले गर्दा विज्ञान र एस्ट्रोलोजी एक आपसका परिपूरक रहेका छन्। अब फेरि मेरो अघिको पहिलो प्रश्नमै आउँछु। जीवनशैली अब कस्तो देख्नुहुन्छ नेपालीहरूको 72 सालमा जुन हाम्रो पृष्ठभूमिलाई केलाएर हेर्दाखेरि? अब पृष्ठभूमिमा ग्रहहरूको क्रमले हेर्नु पर्दाखेरि चाहिँ जसमध्ये अब जस्तै शुक्रको गति र साथै अब भनौँ न बानी बेहोरा भनौँ न मनकारक चन्द्रमाको गति हेर्दाखेरिको पक्षमा जीवनशैलीमा अलरेडी अलिकति फरक पक्कै पनि पाइन्छ। जस्तै अध्यात्म चिन्तनको बाटो बढ्ने, साथै जुन अध्यात्म भइसकेपछि जुन आदर सत्कारको बाटो अटोमेटिक बन्छ, आदर सत्कारको बाटो बन्ने। र तेस्रो पक्षमा जस्तै राजनेताहरूमा पनि केही जीवनशैलीमा हामीले पनि यो तरिका अपनाउनु पर्ने रहेछ भन्ने विषयवस्तुहरूमा चाहिँ पक्कै पनि सायद आजबाट नै भएन भने पनि भरेदेखि नै यो प्रतिपादित भएर चाहिँ अवश्य पनि 72 सालले जीवनशैलीमा परिवर्तन त अवश्य पनि लिएर आउँछ। धर्म संस्कारको बुझाइमा बढ्छ, बुझाइको क्रम बढ्छ। पक्कै यस्तो छ। फेरि तपाईँ र मैले यो बहस गरिरहँदाखेरि धर्म भनेर जनै टुपीहरू कन्दनीहरू मात्रै लाएर त्रिपुण्डक मात्रै लगाउने धर्म होइन। हेर्नुहोस्, धर्म चराइरहेको आर्तहरूको घाउ, मलम लगाऊ आर्तहरूको घाउ। जस्तै तपाईँको धर्म भन्ने बित्तिकै हामीले मन्दिरमा पूजै गर्नु मात्रै धर्म होइन। जस्तै कसैलाई चाहिँ तपाईँको शिक्षा दिन नसकेका बच्चाहरूलाई शिक्षा दिनु, दीक्षा दिनु,
त्यति मात्र नभएर जस्तै तपाईँको खान नपाएकालाई खुवाउनु, मातापिताको सेवा गर्नु, सन्तानको सेवा गर्नु, अनि साथै तपाईँको चाहिँ राष्ट्रको सेवा गर्नु, त्यही नै हो धर्म। यहाँ व्यक्तिहरूको बुझाइ चाहिँ अलिकति कम लाग्छ शिरोमणिज्यू मलाई। धर्म भन्ने बित्तिकै चाहिँ तपाईँको जस्तै अब अहिले सम्प्रदायहरू जुन छन्, अब ती धर्म भनेर भनिन्छ। अब सम्प्रदायभित्र बसेर धर्म त्यसरी किन हुन्थ्यो र जस्तै तपाईँको चाहिँ अब जति सम्प्रदायमा बसेका व्यक्तिहरूको कतै फेरि मलाई नै भन्नु भन्ठानेर कसैले भन्ठान्नु होला, तर अन्यथा नसोच्नु होला, कतै अलिकति धर्मको आड लिएर गलत गरिराखेको परिस्थितिहरू पनि पाइएका छ। त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँ हामी जस्तो युवाले पर्दाफास गर्नुपर्ने परिस्थिति र सायद यो 72 सालतिर त्यस्ता व्यक्तिहरूका पर्दाफासको योग पनि ग्रहले दिइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ धर्म भनेर त्यो विषयवस्तु होइन, सबै चिजको धर्म आफै धर्म निभाउनु। सर्पले ठुङ्ने धर्म, बिच्छीले चाहिँ तपाईँको विष छोड्ने धर्म, मान्छेले मानवता भएर मानवताको भनौँ न बिहेभियर गर्नु पनि त्यो धर्म, त्यसलाई भनिन्छ। जसले जे विषयमा आफ्नो जिम्मेवारी पाएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नु धर्म। एकदम बेस्ट, तपाईँले राम्रो बुझ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नि धर्म भनेको त्यही नै हो। इमान्दारी गरिदियो भने सकिहाल्यो नि। सडकमा ओभरटेक गरेर हिँडेन भने धर्म त्यो भइगयो नि। ओभरटेक गर्यो भने त्यसलाई चाहिँ तपाईँको अप्ठ्यारो पर्छ, त्यसलाई पाप लाग्छ। भनेपछि अनुपातिक रूपमा 71 सालभन्दा 72 सालमा यो किसिमको अलि जुन जिम्मेवारी बोध हुने कुरा चाहिँ बढेर जाने देखिन्छ। पक्कै पनि देखिन्छ। किन भन्नुहुन्छ भने केही ग्रहहरू सकारात्मक पक्षहरूमा रहेका छन् र ग्रह सकारात्मक हुनु भनेको सकारात्मक पक्षहरू नै पक्कै पनि छ, चेतनाहरू आउँछ र त्यसमा अझ चेतना दिनको लागि तपाईँसँग विद्या एकदमै छ, तर टिचरले पढाउनु भएन भने त्यो विद्या त त्यो निक्लिन सक्दैन नि। हो, यस्तै सञ्चार माध्यमहरूले जस्तै अब यो त इन्टरनेसनल हाम्रो टेलिभिजन, जसमध्ये अब यसले त एकदम अध्यात्मको बारेमा त अति फोकस गरिराखेको छ। सम्पूर्ण जुन हजुरहरूको लोगो जुन छ त्यो लोगोले नै बुझिन्छ। हेर्नुहोस् है त, नाम नै काफी भने जस्तो नि, त्यसले बुझिराखेको छ। त्यसले गर्दाखेरि यसमा अझ बढी भूमिका तपाईँहरूको रहन्छ र यसमा यो विषय यसरी हो भनेर बुझाइदिन सक्नुभयो भने अवश्य पनि अझ बढेर जान्छ। धन्यवाद गुरुलाई, किन हाम्रो लोकप्रियता बढ्ने सम्भावनाहरू पनि देखाइदिनु भयो, त्यसको लागि अवश्य बढेछ, राम्रो छ। अब अर्को गुरु, अघि हामीले त्यसो भए जनस्तरमा राम्रै हुन्छ त भनेर मैले प्रश्न सोद्धा गुरुले होइन, एक दुईवटा कुरा त नराम्रा हुन्छन् भन्दा भन्दा विज्ञापनको समय आएको थियो। सम्झौता हाम्रो के थियो भने विज्ञापन पछाडि यो कुरालाई जोड्छौँ भन्ने थियो। त्यस्ता केही एक दुईवटा नराम्रा कुराहरू के छन् जुन हामीले सम्झिनै पर्ने, पहिलेबाट सतर्क हुनु? हजुर, सतर्कको लागि जस्तै अब राजा शनि हुँदाखेरिको समय होइन, जसले गर्दाखेरि अलिकति अन्याय, अलिकति अत्याचार, अलिकति दुराचार पक्षहरू र केही अलिकति यो पानीको प्रकोप अलिक बढी बढ्न सक्ने र मेसिनरी आइटमहरूमा जस्तै चोटपटक, दुर्घटना, एक्सिडेन्टहरू भनौँ न, प्लेनदेखि लिएर मोटर घोडा गाडीहरूमा, जस्तै असारको महिना, मङ्सिर, चैत्र महिना, माघ महिना, यस्तो बेलामा बढी अलिकति सतर्कताहरू यस्तो व्यक्तिहरूले बढी अप्नाइदिनु भयो भने चाहिँ बढी राम्रो पक्षमा रहने चाहिँ त्यो पक्ष देखिया हुनाले सम्झौता हाम्रो त्यही नै हो। सकभर अलि नराम्रो कुरालाई त्यति धेरै कोट्याइ पनि हाल्नु हुँदैन। नेगेटिभ विचार चाहिँ यदि माइन्डमा पर्यो भने त्यो नेगेटिभ भएर जान्छ र त्यो पोजिटिभलाई चाहिँ तपाईँको नि बढी छर्दै गयो भने त्यो सकारात्मक पक्ष हुन्छ। कतिपय कुरा त सोचाइको कारणले पनि ती ग्रहहरूलाई अलिकति जोड घटाउन सकिन्छ। पक्कै पक्कै हेर्नुहोस्, जस्तै साधना भयो, मेडिटेसनहरू भयो, योगाहरू भयो, प्राणायामहरू भए, यिनीहरूले पनि धेरै हदसम्म राम्रो गर्छ। किन योगाले कतिपय व्यक्तिहरूलाई कति राम्रो पनि बनाइराखेको छ। पक्कै पनि सोचाइले पनि धेरै परिवर्तनता अवश्य पनि लिएर आउँछ। यदि तपाईँले सिगरेट पिएर यहाँ बस्नुहुन्छ भने त्यसको बास्ना अवश्य पनि आउँछ, जस्तै यदि सेन्ट हालेर बस्नुहुन्छ भने त्यसको बास्ना फरक हुन्छ। त्यसले गर्दाखेरि सोचाइ पनि हामीलाई एकदम सकारात्मक लिनुपर्ने चाहिँ हुन्छ। तर लिँदा पनि कहिलेकाहीँ ग्रहले हामीलाई अब्स्ट्राकलहरू दिन्छन्, त्यो ग्रहले खोजेका चिजहरूलाई ठिक ठिक मोटरको नटबोल्टो कस्यो भने मोटर राम्रोसँग गुड्न सक्छ। अब आउने जुन केही अनिष्ट र केही राम्रा कुराहरू त्यसलाई सन्तुलनमा ल्याउनको लागि जनस्तरबाट राज्य स्तरबाट यसको पूर्व जस्तो व्यक्तिले अब ज्योतिषको नजिक पुग्छ अनि केही कुरा हेर्छ र त्यसका सतर्कताका उपाय पनि उसले अपनाउँछ, किनभने त्यो रिकमेन्ड गरिन्छ, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर। अब राज्यको जुन समयको हामीले कुरा समीक्षा गरिरहेका छौँ, देशको भविष्यको समीक्षा गरिरहेका छौँ, समग्रमा जनस्तरबाट र राज्य स्तरबाट के कस्ता कुराहरूलाई अलिक बढायो भने यहाँ अहिले देखिएका अनिष्टहरू कम गर्न सकिन्छन्? जस्तै अब अनिष्टकै पक्षमा एउटा तपाईँले अनौठो लाग्न सक्छ, अलिकति रिसर्च पक्कै पनि गर्नुभएको छ र आम जनमानसहरू पनि अनौठो मान्न सक्नुहुन्छ। जस्तै अब मैले
म अपोजिट भनेर मैले त्यसो भन्न खोजेको छु होइन। जस्तै 5 विकास क्षेत्र र 14 अञ्चल किन राखियो एउटा अचम्म छ। 5 ज्ञानेन्द्रिय जस्तै 14 जस्तै सुतल, तलातल, रसातल, पातल, महातल भनेर जस्तै 14 लोक जुन छन् त्यो पहिला वैज्ञानिक दृष्टिले पनि राखिएको छ। यो वैज्ञानिक दृष्टि हो एक। र दोस्रो जस्तै अब यो अहिले हाम्रो जुन एउटा संहिताको पक्ष छ, जस्तै भनौँ न अब मेरो बच्चाले कोही इन्टरकास्ट गर्न चाहला संहिताले नदेला एक। दोस्रो हामी मिलेर बसिराखेका छौँ त्यसलाई टुटफुट गर्ने पक्ष होला। र तेस्रो जस्तै तपाईँको बन्नुपर्ने ठाउँमा सडकहरू नबन्नु, बन्नुपर्ने ठाउँमा चाहिँ बिजुली पावर हाउसहरू नबन्नु, अर्थात् तपाईँको वास्तु अन्तर्गत जहाँ ऊर्जा शक्ति भएको ठाउँहरूमा मतलब एउटा रेसिडेन्टले हिसाब बन्नु, जहाँ ऊर्जा शक्ति नहुनु त्यो ठाउँमा चाहिँ बालीनालीहरू हुनु, त्यो चाहिँ राज्य पक्षहरूले अलि विचार र अलि मनन र अलि चिन्तन गरिदिनुपर्छ कि जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो ठाउँहरूलाई जस्तै अब वास्तुले माटोको परीक्षण गर्छ, ठाउँको परीक्षण गर्छ र त्यो परीक्षण अन्तर्गत उक्त स्थानमा यदि निर्माण हुन सक्यो भने अब आउँदो प्रकृतिले दिएको त दिनै सक्यो। वास्तु दुईटा प्रकृति वास्तु र अहिले निर्माण वास्तुहरू भयो। प्रकृति दिएकोलाई त नो चेन्ज। जुन अब दिने पक्षलाई चाहिँ हामीले विचार गरेर अगाडि बढ्यौँ भने पक्कै पनि माक्लो लेभलबाट के त्यसलाई विचार भयो भने केही न केही अवश्य पनि राम्रो हुन्छ कि जस्तो लाग्छ। राज्यले अब नीति निर्माण गर्ने कुरामा यो वर्षको ग्रहलाई हेर्दाखेरि कस्ता कुरालाई अलिक घटाएर कस्ता कुरालाई योजनामा बढी बढाउनु ठिक हुन्छ जस्तो लाग्छ योजना र कार्यान्वयनमा? क्या जस्तै अब राज्य पक्षकोमा हेर्नु पर्दाखेरि चाहिँ राज्य भनेकै अब राजनीतिसँग जोडिएकै हुन्छ। एकदम जस्तै अब यसलाई चाहिँ राज्य पक्षले अलिकति सात्विकी विचारधाराहरू बोकेर एक र दोस्रो जस्तै अब देशको अब भनौँ हामी नयाँ निर्माणको सङ्घारमा उभिराखेका समयमा जस्तै ठाउँको लोकालिटी भाषा सम्पूर्ण हेरेर त्यसलाई चाहिँ मिलाउँदै जाँदाखेरिको पक्षमा चाहिँ बढी उपयोगी र बढी राम्रो पक्ष चाहिँ रहन्छ। त्यसको लागि पक्कै पनि त्यस्ता विधहरू चाहे जुनसुकै धर्मका चाहे जुनसुकै सम्प्रदायका भए तापनि यदि उहाँहरू त्यसमा इन्क्लुड भइदिनु भयो भने उहाँहरूसँग राय सल्लाह लिनुभयो भने पक्कै पनि ठिक भएर जान्छ। भनेपछि यो अहिले जे विषयमा हामी आज छलफल गर्दैछौँ यस किसिमको राय परामर्श लिँदै उहाँले योजना र कार्यान्वयनलाई अगाडि बढाउनु भयो भने धेरै अनिष्टहरू कम हुने सम्भावना हुन्छ। पक्कै पनि हुन्छ। ठिक छ। अब अघि 71, 72 र 73 को कुरा पनि आउनुभएको थियो। 3 वर्ष अलिकति लगभग नराम्रो भने जस्तो कुरा आएको थियो। त्यो सबैलाई एक मुष्टमा भन्नु पर्दाखेरि चाहिँ खास भन्न खोजेको आशय के थियो गुरु? जस्तै अब यो ग्रहका जस्तै ग्रहहरूकैको कारणले नै हामीले बोल्नुपर्ने हुन्छ र देशको लागि करिबन 60 सालदेखि लिएर 73 यो 13 वर्षको जुन समय रहेको छ त्यो त्यति सुखद पक्षमा छैन ग्रहहरूको क्याल्कुलेसनमा। र 73 पछाडिको समयमा शुभ ग्रहहरूको दृष्टि, शुभ ग्रहहरूको पक्षहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ अनि सकारात्मक सोच, सकारात्मक जोस, जागरहरू चाहिँ यसरी पैदा हुन्छ भनेर नै फोकस गर्न खोजेको कारण चाहिँ त्यो। अब जस्तो अहिले संविधान नबनेको अवस्था छ, राजनीतिक गतिरोध छ, जनतामा कहिले यो टुङ्गो आउला भन्ने छ, अहिले कसलाई सोद्धा चाहिँ सही कुरो भन्देलान् भन्ने औढा छ। राजनीतिक दलको त विश्वासै हुँदैन अब के कुरा गर्नु होइन, प्रश्न भन्नुपर्छ, यो कसैको क्रिटिसाइज गरे होइन। त्यो हिसाब उहाँहरूले विश्वास दिलाउनु त धेरै वर्ष लाग्छ जस्तो लाग्छ होइन। अब त्यो हिसाबले अब अलिकति सद्विचार भएका व्यक्तिहरूलाई नै सोद्धाखेरि त्यस्तो सत्कुराहरू आउला भन्ने अपेक्षा हो मेरो। त्यस कारणले गर्दा अब जनताहरूले आश गर्ने दिनहरू चाहिँ लगभग कहिलेतिर आउलान् जस्तो कहिलेकाहीँ त यहाँले आफैले एनालाइसिस गरेर हेर्नुहुन्छ होला नि त विभिन्न ग्रहहरू। यो हेर्नु पनि पर्ने कतिपय बाध्यतात्मक परिस्थितिहरू पनि आउँछ र हेर्नु पनि पर्छ। अब हामी यही सब्जेक्टमा अगाडि बढिराखेका छौँ र यसको भनौँ न रिसर्च गरेन भने यसको काम पनि हुँदैन। जस्तै अब रिसर्च नितान्त आवश्यकता छ। हेर्नुहोस् उही पुरानै परम्परा, पुरानै सिस्टम, पुरानै सम्पूर्ण हुँदैन। पुरानो पनि हुन्छ, नयाँ पनि हुन्छ, तर आधुनिक समय अन्तर्गत आधुनिक परिवेश अन्तर्गत जाँदाखेरिको क्रममा चाहिँ सोच विचारमा परिवर्तनता र विचारमा क्रान्ति र विचारमा चाहिँ तपाईँको अलिकति नैतिकता, आचरण र सदाचार करिबन तपाईँको 73-74 सालबाट व्यक्तिमा जब प्रवेश हुन्छ र प्रवेश भइसकेपछि बिस्तार एक व्यक्ति राम्रो भयो भने सिङ्गापुरका राष्ट्रपतिले तपाईँको सिङ्गापुर निर्माण गरे, अहिले छिमेकी मुलुकहरूले निर्माण गर्दैछन्। एउटा व्यक्ति यदि ड्राइभिङ गर्ने राम्रो भयो भने सबै प्यासेन्जरहरू राम्रोसँग ड्राइभ हुन सक्छन्। पक्कै पनि त्यस्तो व्यक्ति प्रोडक्ट जुन हुँदैछ त्यो आउँदैछ, अवश्य पनि यो कार्यक्रम मार्फत पनि त्यस्ता व्यक्तिहरू उत्पत्ति हुन्छन्।
तिनीहरू आउँछन् बिस्तारा, ग्रहले त्यो पनि देखाउँदैछ, पक्कै छ देखाउँदैछ र त्यो देखाउने क्रममा हामी सफलताको ओर अवश्य पनि जान्छौँ। अब लगभग जाँदा जाँदै यो पुरुषोत्तम महिना यति बेला अब एउटा सबैको जानकारीको महिना हो होइन, समय हो। यो यसको अलिकति महत्त्वको बारेमा भनिदिनु न, अब कार्यक्रमको किनारामा भएको कारण। जस्तै अब यो 72 साल 2.5 वर्ष बराबर 20 वर्ष बराबर चाहिँ 6 मास आउँछ, 1 महिना टुट्छ एस्ट्रोलोजी गणना अन्तर्गत र 2.5-3 वर्षको हाराहारीमा चाहिँ पुरुषोत्तम महिना जसलाई मलमास भनेर भनिन्छ। जसरी एकदमै भक्त प्रह्लाद हिरण्याक्षको जुन हिरण्यका भतिजा अर्थात् हिरण्यकश्यपुको जुन गर्भबाट पैदा भए र पैदा भइसकेपछिको इतिहास र यो जुन श्रीमद् भागवत महापुराण सप्तम स्कन्धमा यसको व्याख्या गरिएको छ। र जस्तै अब हिरण्यकश्यपुले मलाई न बाहिर न भित्र न जलमा न थलमा न रातमा न साँझमा न तिमीले सृष्टि गरेको चाहिँ कुनै 12 महिनामा मेरो मृत्यु नहोस् भनेर ब्रह्माजीसँग चाहिँ तपाईँको वरदान मागेका थिए र त्यो वरदानलाई तथास्तु भनेर ब्रह्माजीले वरदान दिनुभएको थियो र अन्तिम समयमा आज भगवान विष्णुले जुन अब नृसिंह अवतार लिनु पर्यो, न स्त्री न पुरुषको रूप न बाहिर न भित्र भनेर चाहिँ ढोकाको सङ्घारमा र 12 महिना सृष्टि गरेका जस्तै मेषदेखि लिएर जुन मीनसम्मका महिना अर्थात् वैशाखदेखि चैतसम्मका महिनामा मृत्यु नहोस् भनेको कारणले गर्दाखेरि त्यो पुरुषोत्तम महिना सो समयमा निर्माण गर्नुभएको थियो र त्यही समयमा त्यो नृसिंह रूपी जुन राक्षसलाई वध गर्नुभएको कारणले गर्दा यो पुरुषोत्तम महिनाको बढी चलन चल्ती र यसमा जस्तै अब यो असार महिनामा परेको छ। यसरी चलन चल्ती चाहिँ हाम्रो वैदिक विधि र हाम्रो पुराणमा यसरी व्याख्या गरेको छ। यसलाई अलिकति हामीले बढी वैदिक ढाँचाबाट अलिक महत्त्वका साथ उत्सवका साथ मनाउने पनि चलन छ नि। पक्कै पनि अब यहाँ जुन अब यता हाम्रो काठमाडौँको पश्चिमी भेगमा जुन अब पुरुषोत्तम महिना 9 जुन स्थान अब 6 असारमा त्यहाँ मेला लाग्छ। पुरुषोत्तम महात्म्य भनेर पुस्तकहरू पनि वैदिक विधि अन्तर्गत नै छ। जसरी दुष्टको संहार, पापीको संहार, नैतिकता नभएको, आचरण नभएको, सदाचार नभएको व्यक्तिको संहार गर्ने बेला यो। त्यसले गर्दा यो पुरुषोत्तम महिनाले पनि पक्कै सद्विचार, सद्ज्ञान, सद्विवेक केही ल्याउँछ जस्तो लाग्छ श्रीमती। जहाँ जाँदै अब अघि अनौपचारिक छलफलमा एउटा गुरुले चस्स जानकारी दिनुभएको थियो, एउटा स्वतन्त्र आध्यात्मिक पत्रिका लिएर आउँदैछौँ 72 सालमा भनेर, त्यसको बारेमा संक्षिप्त जानकारी दिनुहोस्। पक्कै पनि अब हामीले 72 सालको लागि एउटा यो बोलेको कुरा त सकिन्छ, यी बोलेका विषयहरू पनि सकिँदै जान्छन्, यदि हुँदै जान्छ र एउटा लिपिबद्ध रूपमा एउटा हुन आवश्यकता छ। जसमध्ये हामीले एउटा वास्तुको किताब निकालेका छौँ हैन हजुरको, ग्लोबल वास्तु भनेर लोकप्रिय पनि छ, लोकप्रिय पनि छ, मार्केटमा एकदम गइ पनि राखेको छ। त्यस्तै एउटा हामीले सकेसम्म मासिक भएन भने पनि त्रैमासिक रूपमा जस्तै के हो धर्म, के हो संस्कृति, के हो अध्यात्म, जस्तै हामी टुपी भन्छौँ नि, टुपीको महत्त्व के छ, हाम्रो जनै भन्छौँ हामी जनैको महत्त्व के छ, त्यसमा वैज्ञानिक तर्क सँगसँगै हामीले एउटा जुन कवच, नामै कवच जुन रहेको छ, जसको धारणाले गर्दाखेरि जस्तै नारायण कवच भनिन्छ, अहिले बुटी भनिन्छ, ताबिज भनिन्छ, पत्रिका दर्ता पनि भइसकेको छ। विमोचनको केही समय नजिक पनि आउँदैछ। हामीले हाम्रा जति पनि जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा लिपिबद्ध रूपमा त्यो कवच लिएर पनि आउँदैछौँ। धेरै धेरै शुभकामना छ गुरु। अब हामी पनि तपाईँहरूको साथमा छौँ, आध्यात्मिक अभियानमा लाग्नु भएको छ। पक्कै पनि तपाईँहरू नभए त यो कार्य सम्पन्न पनि हुँदैन र यो टेलिभिजन नभए पनि त्यो कार्य सम्पन्न पनि हुँदैन र यो पक्कै पनि तपाईँहरूको साथ हमेसा हामीलाई अवश्य पनि चाहिन्छ। र साथै मैले आफ्नै घरमा 10 गतेबाट 17 गतेसम्म श्रीमद् भागवत महापुराणको जुन यहाँ आयोजना पनि जुन भएको छ र यसमा मैले यो जुन हाम्रो निमन्त्रणा पत्र छ, म टेलिभिजनलाई अहिले निमन्त्रणा टक्राउनु पनि आइराखेको छु। हजुर, मैले ग्रहण गरेँ गुरु। एक काम दुई पन्था जुन हुँदैछ र यसमा पनि हाम्रो अध्यात्मको एउटा जागरणको क्रम जुन भइराखेको छ, अवश्य पनि यो टिममा तपाईँ हामी हुन आवश्यकता छँदैछ। हस्, धन्यवाद गुरु, धेरै धेरै धन्यवाद, फेरि पनि शुभकामना। धेरै धेरै धन्यवाद र साथै नयाँ वर्ष 2072 को मङ्गलमय शुभकामना र साथै भक्ति दर्शन टेलिभिजन परिवारलाई पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर उत्तम उपाध्याय नेउपाने, वास्तु तथा ज्योतिष विज्ञानमा अध्ययनरत अनुसन्धानरत व्यक्तित्व। उहाँका अनुभव र उहाँका विचारले पक्कै पनि 2072 साललाई विश्लेषण गर्नुभयो होला घरमा बसी बसी टेलिभिजन हेरेर भन्ने हामीले अपेक्षा गरेका छौँ। फेरि पनि कुनै
त्यस्तै विषयवस्तु र सन्दर्भ पारेर उहाँका विचार हामी समेट्नेछौँ। आजको बसाइमा यहाँहरूले टेलिभिजन हेरेर साथ दिनुभयो। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। 2072 साल सबैका लागि फलोस् फुलोस् र शान्तिमय बनोस्। हस्त म प्रस्तुता शिरोमणि दबाडी पनि बिदा माग्छु। नमस्ते। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।